हामी मानिस संख्यामा धेरै छौँ। यो संसारमा एउटै मान्छे छैन। यहाँ धेरै मानिसको उपस्थिति छ। यो संसारमा धेरै मानिस त छ, त त्यसको साथमा यो संसारमा धेरै किसिमको सोच विचारहरू पनि छ। धेरै किसिमको मत र भ्युजहरू पनि छ। संसारमा धेरै मान्छेहरू छ, धेरै किसिमको सोच विचारहरू छ र हामी एक्लै छैनौँ। एक्लो हुनुको लागि परमेश्वरले हामीलाई बनाएको होइन। धेरै मानिसहरूको बीचमा, धेरै प्रकारको सोच विचारहरूको बीचमा हामी बस्नुपर्छ, हामी बाँच्नुपर्छ। एकअर्काको भ्युज, एकअर्काको थिङ्किङहरू हामीले सुन्नु परेको हुन्छ। परमेश्वर स्वयं उहाँ त्रिएक हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा। र उहाँमा पनि कुनै विषयलाई लिएर तीनटा भ्युज चाहिँ हुन्छै हुन्छ। यसरी नै संसारमा पनि धेरै मान्छे भएको हुनाले धेरै प्रकारको मतहरू, भ्युजहरू हामीले हेर्न पाउँछौँ। एउटा गिलासमा आधीसम्म पानी राखेको छ भने आधी भरेको, पानीले आधी भरेको गिलास छ भने त्यसमा पनि एकमत हुँदैन मान्छेहरूको। कसैले भन्ला यो गिलास आधी खाली छ, त कसैले भन्ला यो गिलास आधी भरेको छ। दुईटै ठिक हो। आधी भरेको गिलासलाई कसैले आधी भरेको छ भन्छ भने ठिकै हो, र त्यसलाई कसैले आधी खाली छ भन्दा पनि त्यो ठिकै हो। हाम्रो आफ्नो आफ्नो भ्युजहरू छ, हाम्रो आफ्नो आफ्नो थिङ्किङ, सोच विचारहरू छ, र त्यही अनुसारको भ्युजहरू हुन्छ, त्यही अनुसारको मान्छेहरूले निर्णय लिएको हुन्छ। र जहाँ एकभन्दा बढी मात्रामा जब मान्छे हुन्छ त्यहाँ यो भिन्न भिन्न प्रकारको सोच विचारहरू, भ्युजहरू हुनु स्वाभाविक नै हो। भ्युजहरू धेरै किसिमको हुनसक्छ, तर हामीले चाहिँ आफ्नो जीवनमा एउटा निर्णय लिएको चाहिँ निर्णय चाहिँ हामीले चाहिँ लिनै पर्छ। कुनै काम गर्नुभन्दा अगाडि त्यो विषयलाई लिएर धेरै प्रकारको चर्चा हुनसक्छ, धेरै प्रकारको भ्युज, मत, ओपिनियनहरू हुनसक्छ, तर लास्टमा गएर तपाईँले डिसिजन चाहिँ लिनै पर्यो, निर्णय चाहिँ तपाईँले लिनै पर्यो। यो काम गर्ने कि नगर्ने, त्यो डिसिजन चाहिँ तपाईँले लिनै पर्यो। त्यो विषयलाई लिएर धेरै चर्चा हुनसक्छ, धेरै डिस्कसन हुनसक्छ, धेरै प्रकारको मत, भ्युजहरू हुनसक्छ। यो ठिक हो, यो ठिक होइन भनेर थुप्रै किसिमको त्यहाँ एडभाइसहरू आएको हुनसक्छ, तर डिसिजन चाहिँ तपाईँले लिनु नै पर्यो। र हाम्रो जीवनमा हामीले बारम्बार निर्णय लिएको हुन्छौँ। हामीले हाम्रो जीवनमा हामीले डिसिजन बेला बेला लिनु नै पर्छ। त्यो डिसिजनहरू साधारण हुनसक्छ, त्यो डिसिजन ठुलो पनि हुनसक्छ। बजारमा गएर तपाईँले लुगा लिनु हो, सेतो लुगा लिनु हो कि कालो लुगा लिनु हो, त्यो तपाईँको डिसिजन हो। र त्यो एउटा सानो डिसिजन भयो तपाईँको। र यसरी नै हाम्रो डिसिजन, ठुलो ठुलो डिसिजन पनि हुनसक्छ। एउटा फल्ना पेसा, एउटा काम गर्ने कि नगर्ने, पैसा खर्च गर्ने कि नगर्ने, ठुलो रकम, बिहा फल्ना मान्छेसित गर्ने कि नगर्ने, यो एउटा ठुलो डिसिजनहरू पनि तपाईँले लिएकै हुनु पर्यो। आफ्नो जीवनमा तपाईँले ठुलो डिसिजन पनि लिनै पर्यो।
एउटा नानी जब बढ्दै जान्छ, स्कुल पढेर जब सिध्याउँछ र उसले जब एन्ट्रान्स एक्जाम दिन्छ र ऊ नानी मेधावी छात्र छ भने, पढ्नमा राम्रो छ भने उसले धेरै कलेजमा चान्स पाएको हुन्छ, डक्टर हुने, मेडिकल लाइनमा जाने उसले मौका पाइरहेको हुन्छ। अर्कोपट्टि उसले इन्जिनियरिङ कलेजमा जोइन गर्ने त्यो मौका पनि उसले पाइरहेको हुन्छ। अब त्यो नानीले डिसिजन लिनु पर्यो, त्यो स्टुडेन्टले अब निर्णय लिनु पर्यो कि ऊ कुन लाइनपट्टि जाने, ऊ डक्टर हुने वा इन्जिनियर हुने, उसले डिसिजन लिनु पर्यो। उसको आमा बाउले उसलाई जबरजस्ती गर्दैन। डक्टर हुनु छ भने ऊ डक्टर हुनसक्छ, इन्जिनियर हुनु मन परेको छ भने इन्जिनियर पनि हुनसक्छ। तर त्यो नानीले स्वयं आफै डिसिजन चाहिँ लिनै पर्यो। यसरी नै हामीले आफ्नो जीवनको हरेक मोडमा समय समयमा हामीले डिसिजन लिएकै हुन्छौँ र हाम्रो जीवन हाम्रो डिसिजनले नै बनेको हुन्छ। हाम्रो लाइफ चाहिँ हाम्रो डिसिजनहरूले बनेको हुन्छ। मैले जीवनमा जे डिसिजन लिएँ त्यो अनुसारको मेरो जीवन बन्यो। तपाईँले जस्तो तपाईँले डिसिजन लिनुभयो सारा जीवन, त्यो अनुसारको तपाईँको जीवन बन्यो। कसैले पढ्छु भनेर डिसिजन लियो भने ऊ पढ्यो, ऊ पास भयो। कसैले म यस्तो फल्ना काम गर्छु भनेर उसले डिसिजन लियो भने उसले त्यही काम गर्यो। फल्ना मान्छेसित बिहा गर्छु उसले गर्यो, फल्ना काम गर्छु उसले गर्यो। डिसिजन तपाईँले जे डिसिजन तपाईँले आफ्नो जीवनमा लिनुभयो त्यही डिसिजनको रिजल्ट चाहिँ तपाईँ आज हुनुहुन्छ। योर लाइफ इज अ प्रोडक्ट अफ योर डिसिजन्स। जे तपाईँले डिसिजन लिनुहुन्छ त्यही अनुसार नै तपाईँको जीवन बनेको हुन्छ। तपाईँले धेरै मान्छेहरू भेट्नु भएको छ जो चाहिँ आफ्नो जीवनमा भएको कतिपय कुरालाई लिएर उसले चाहिँ रिग्रेट गरिरहेको हुन्छ, दुखित भइरहेको हुन्छ कि मैले पहिला सानोमा हुँदाखेरि मैले यो गर्नुपर्ने थियो, यो गरिनँ भनेर उसले चाहिँ रिग्रेट गरि नै रहेको हुन्छ। मैले यो यस्तो गर्नुपर्ने मैले गरिनँ, त्यो विषयलाई लिएर चाहिँ उसले चाहिँ रिग्रेट गरेको हुन्छ। यो मैले यस्तो गर्नुपर्ने, मैले त्यस्तो गर्नुपर्ने भनेर तिनीहरूले रिग्रेट गरिरहेको हुन्छ। र प्राय सबै मान्छेहरूमा नै केही न केही गलत निर्णय लिएकोमा तिनीहरूको मनमा कुनै न कुनै खेद चाहिँ हुन्छै हुन्छ, रिग्रेट चाहिँ हुन्छै हुन्छ। किनकि मान्छेले आफ्नो जीवनमा केही न केही भुल मिस्टेक चाहिँ गर्छै गर्छ। बिहा सम्बन्धी, कुनै रुपियाँ पैसा सम्बन्धी, काम सम्बन्धी, रिलेसन सम्बन्धी केही न केही रिग्रेट उसले मनमा बोकी नै रहेको हुन्छ। र तपाईँले पनि आफ्नो जीवनमा आफ्नो मनमा कतै रङ डिसिजन, गलत निर्णय लिएको रिग्रेट तपाईँले बोकिराख्नु भएको छ भने तपाईँ एक्लो हुनुहुन्न। त्यस्तो थुप्रै मान्छे छ जसले केही न केही रिग्रेट गरि नै रहेको हुन्छ। मैले आफ्नो समयमा यस्तो गर्नुपर्ने तर मैले गरिनँ भनेर चाहिँ रिग्रेट चाहिँ उसले बोकि नै रहेको हुन्छ। डिसिजन तपाईँको हो र ठिक प्रकारको तपाईँले डिसिजन लिनु पर्यो। र प्रायः जस्तो मान्छेले ठिक प्रकारले डिसिजन लिनु सक्दैन। नेपाली समाजमा बिहा गर्ने प्रथा छ, भागेर बिहा गर्ने प्रथा छ। केटाकेटी भेट हुन्छ, एकअर्कालाई मन पराउँछ र आपसमा नै फुसफुस कुरा गर्छ र त्यसपछि भागेर जान्छ। यो चाहिँ के भयो, तिनीहरूको डिसिजन भयो, बिहा गर्ने डिसिजन भयो। भागेर गएर त्यसरी बिहा गर्ने चाहिँ तिनीहरूको चाहिँ डिसिजन भयो। डिसिजन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो, ठुलो हो। र तपाईँको डिसिजन ठिक छैन भने चाहिँ पछि तपाईँलाई गएर त्यो विषय तपाईँलाई रिग्रेट हुन्छ। सानो तपाईँले भुल गर्नुभयो, तपाईँको डिसिजन गलत भयो भने त्यसमा केही फरक पर्दैन।
तपाईँले कालो जुत्ता किन्नुपर्ने, तपाईँले तर भुल गरेर तपाईँले सेतो जुत्ता किनी पठायो भने त्यसमा केही छैन, तपाईँले अर्को जुत्ता तपाईँले किन्नु सक्नुहुन्छ। तर तपाईँले ठुलो मिस्टेक तपाईँले गर्नुहुन्छ भने, ठुलो डिसिजन तपाईँले लिनुहुन्छ भने त्यसमा चाहिँ ठुलो धक्का पुग्नु सक्छ र कतिपय हाम्रो डिसिजन चाहिँ इरिभर्सेबल हुन्छ, त्यो रेक्टिफाई हुँदैन। सुशान्त राजपुतले झुन्डिने निर्णय लियो र झुन्डिएपछि अब ऊ त्यो फर्केर आउनु सकिएन। अब उसको डिसिजन फेरि ब्याक हुँदैन, त्यो रिभर्स हुँदैन थियो। र हाम्रो डिसिजनहरू कतिपय सानो हुन्छ भने कतिपय ठुलो पनि हुन्छ र त्यो हामीले याद गर्नु पर्यो। डिसिजन सानो होस् कि ठुलो होस्, एउटा कुरा चाहिँ हो, डिसिजन चाहिँ तपाईँले लिनु नै पर्छ, निर्णय चाहिँ तपाईँले लिनु नै पर्छ, यसबाट भागेर जानु सक्दैन। र डिसिजन तपाईँले लिएपछि तपाईँको डिसिजन यदि गलत भयो भने चाहिँ तपाईँले अरूलाई दोस्याएर केही लाभ छैन। यो फल्नाले भनेर मैले यस्तो गरेँ भनेर केही त्यसमा फाइदा हुँदैन, त्यो बेकार हो। त्यो योर डिसिजन इज योर्स, तपाईँको डिसिजन चाहिँ तपाईँको हो, तपाईँको निर्णय चाहिँ तपाईँकै नै हो, तपाईँ नै त्यसको लागि जिम्मेवार हुनुहुन्छ। तपाईँको डिसिजन ठिक भयो भने त्यसको राम्रो फल तपाईँले पाउनुहुन्छ। तपाईँको डिसिजन रङ छ भने त्यसको नेगेटिभ रिजल्ट तपाईँले नै पाउनुहुन्छ। त्यसकारण डिसिजन सम्पूर्णतः तपाईँकै नै हो, तपाईँ नै त्यसको लागि रेस्पोन्सिबल हुनुहुन्छ। र एउटा सिम्पल प्रश्न आउँछ कि हामीले चाहिँ सठिक निर्णय कसरी लिने, प्रपर गुड डिसिजन हामीले कसरी लिने भनेर एउटा प्रश्न आउँछ भने त्यसको आन्सर बहुतै सिम्पल छ, 2-3वटा स्टेप छ। नम्बर 1, हामीले हतार गर्नु भएन डिसिजन लिनुमा। त्यो सही समयमा टाइम लिएर हामीले चाहिँ त्यो डिसिजन लिनुपर्छ। फुटबल खेल्दाखेरि, गोली खेल्दाखेरि या कुनै एउटा खेल खेल्दाखेरि फटाफट खेलाडीहरूले चाहिँ डिसाइड गरेको हुन्छ, डिसिजन लिएको हुन्छ र तिनीहरूले खेल खेल्छ। त्यो त भयो, खेल भयो, त्यो एउटा स्पोर्ट्स भयो। त्यसरी नै हामीले चाहिँ प्ल्याट आफ्नो जीवनमा डिसिजन लिनु हुँदैन, समय दिनु पर्यो, एउटा टाइम दिनु पर्यो त्यसलाई। नम्बर 2, त्यो विषयमा हामीले चाहिँ सोच्नु पर्यो। कुनै डिसिजन लिनु हो भने ठन्डा दिमागले चाहिँ हामीले चाहिँ सोच्नु पर्यो र ठिक डिसिजन तपाईँले त्यति बेला लिनु सक्नुहुन्छ। रिसाएर हामीले चाहिँ रिसाएको बेला हाम्रो डिसिजन राम्रो हुँदैन। कुनै भावनामा बगेको बेला हाम्रो डिसिजन सठिक नहोला, तर ठन्डा दिमागले हामी सोच्छौँ भने त्यो विषयमा निश्चय नै तपाईँको डिसिजन राम्रो नै हुन्छ, असल नै हुन्छ। डिसिजन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यसपछि 3 नम्बरमा आउँछ हामीले अरूको एडभाइस लिनु पर्यो, अरूको परामर्श लिनु पर्यो। अरूको परामर्श हामी लिन्छौँ भने, अरूको एडभाइस लिन्छौँ भने हामीलाई सहायता हुन्छ। किनभने कोही पनि मान्छे एकदमै पोख्त हुँदैन, उसमा केही न केही घटी कमी हुन्छ। ऊ जति पनि ज्ञानी भए तापनि उसमा केही न केही उसलाई चाहिएको नै हुन्छ। र यसकारण हामीले चाहिँ अरूको एडभाइस लिनु अति नै आवश्यक हुन्छ हाम्रो लागि। र एडभाइस चाहिँ अरूको, तपाईँले एडभाइस लिनु हुनुहुन्छ भने, अरूको परामर्श, अरूले भनेको कुरा तपाईँले सुन्नु हुनुहुन्छ भने चाहिँ त्यो विषयमा तपाईँ सतर्क हुनु पर्यो। किनकि प्राय जस्तो एडभाइसहरू राम्रो हुँदैन। भजन सङ्ग्रह 1को 1मा जुन चाहिँ प्रथम भजन छ, त्यहाँ यही गलत सल्लाहबारे हामीलाई सचेत गराएको छ। भजन सङ्ग्रह 1को 1मा भनेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। Psalm 1:1मा जुन चाहिँ भनेको छ,
दुष्टको सल्लाह चाहिँ यस्तो कुरा हो जसबाट चाहिँ हामी जोगिनुपर्छ। हामीले सल्लाह लिनुपर्छ, तर हामी नराम्रो सल्लाहबाट हामी जोगिनुपर्छ चाहिँ नम्बर 1 मा छ। यो चाहिँ भजन सङ्ग्रहको पहिलोको प्रथम पदमा नै यो भनेको छ, दुष्टहरूको सल्लाहमा चाहिँ नलाग्नु, किनकि गलत सल्लाह गलत एडभाइसले चाहिँ एकदमै बिगार्नु सक्छ। र अब मलाई सोध्यो भने चाहिँ सल्लाहहरू हामीले पाउँछौँ, त्यो सल्लाहहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ सल्लाहहरू चाहिँ सायद प्रायः जस्तो चाहिँ राम्रो नहोला। म्याक्सिमम जस्तो तपाईँले जुन चाहिँ फ्रीमा जुन चाहिँ सल्लाह पाउनु हुनुहुन्छ त्यो प्रायः जस्तो राम्रो हुँदैन, प्रायः जस्तो सल्लाह राम्रो हुँदैन। कम्ती मात्रामा नै तपाईँले पाउनुभएको सल्लाहहरू राम्रो हुन्छ र प्रायः जस्तो फ्रीमा पाएको सल्लाहहरू चाहिँ गलत नै हुन्छ। र यो सब कुरालाई देखेर दुई प्रकारको मान्छे हुन्छ। एउटा हुन्छ जसले अरूको सल्लाह सुनिहाल्छ, मानिहाल्छ, उसले अरूले भनेको एडभाइस अनुसार उसले काम पनि गरिहाल्छ, उसले डिसिजन पनि लिइहाल्छ र उसलाई पछि त्यसको खेदो हुन्छ, उसलाई त्यसको रिग्रेट हुन्छ, त्यो पनि राम्रो होइन। फेरि अर्कोपट्टि कतिपय मानिस हुन्छ जसले अरूको एडभाइस पटक्कै लिनु मान्दैन, जसले अरूको सल्लाह सुझाउलाई एकदमै इग्नोर गर्छ, पटक्कै सुन्दैन, उसले आफ्नो सोच विचार अनुसार नै उसले काम गरेको हुन्छ। र त्यसो गर्दा चाहिँ उसले नराम्रो एडभाइसदेखि ऊ टाढा बस्नु सक्छ। तर एडभाइस जस्तो कि मैले भनिहालेँ, सबै एडभाइस नराम्रो हुँदैन, कतिपय सल्लाहहरू राम्रो हुन्छ जो चाहिँ सुन्न आवश्यक छ। तर त्यो व्यक्ति ढिट भएको कारणले गर्दा उसले अरू कसैको सल्लाह सुन्दैन र उसले आफ्नै काम, आफ्नै सोच विचार अनुसार, आफ्नो दिल दिमागले उसलाई जे भन्छ त्यो अनुसारले उसले काम गरेको हुन्छ। न अब प्रश्न आउँछ कि हामीले चाहिँ के गर्नुपर्ने हो, अरूको सल्लाह सुन्नुपर्ने हो कि होइन? र यसमा एउटा विश्वासी भएको नाता बाइबलले के भन्दछ? बाइबललाई तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ हामीलाई सतर्क गराएको छ। नराम्रो सुझावदेखि, सल्लाहदेखि बाँच्नको लागि भनेको छ भने एकतर्फ, अर्कोतर्फ बाइबलले हामीलाई राम्रो सुझाउलाई अपनाउनको लागि पनि भनेको छ। म तपाईँलाई एउटा इक्जाम्पल नै दिन्छु। एकखेप परमेश्वर जम्मै इजरायलीहरूसित एकदमै रिसाउनु भएको थियो र उहाँले मूसालाई भन्नुभयो कि म अब के गर्छु, म जसै इजरायलीहरूलाई म मारिदिन्छु र तँबाट नै म अब नयाँ यहुदीहरूलाई, नयाँ इजरायल म खडा गर्छु भनेर परमेश्वरले मूसालाई भन्नुभयो। र मूसाले त्यति बेला परमेश्वरलाई बिन्ती गरे। उहाँले परमेश्वरलाई सुझाव दिए कि होइन प्रभु, तपाईँले यस्तो नगर्नुहोस्, तपाईँले यस्तो गऱ्यो भने चाहिँ तपाईँकै बदनामी हुन्छ र दया गरिकन तपाईँले यिनीहरूलाई माफ गरिदिनुहोस्, यिनीहरूलाई नमार्नुहोस् भनिकन जब मूसाले जब परमेश्वरलाई जब बिन्ती गर्छ, तब परमेश्वरले मूसाको सुझावलाई अपनाउँछ। परमेश्वरले मूसाको कुरालाई सुन्छ। अब यहाँ अचम्मको कुरा कि परमेश्वर जस्तो उहाँ जो हुनुहुन्छ, महान जो हुनुहुन्छ, उहाँले कसरी एउटा साधारण मानिस मूसाको कुरा चाहिँ कसरी सुन्यो, उसको एडभाइस चाहिँ कसरी मान्यो? नमान्नु पर्ने, किनकि परमेश्वर त उहाँ आफै नै परमेश्वर हुनुहुन्छ। उहाँलाई मानिसको किन एडभाइस चाहियो? उहाँको मानिसको कुरा किन सुन्नु पर्यो? तर उहाँले सुन्नुभयो, उहाँले मूसाको कुरा सुन्नुभयो र उहाँले इजरायलीहरूलाई उहाँले मार्नु भएन। यो एक्जाम्पल देखेर हामीले बुझ्न सक्छौँ कि हामीले चाहिँ राम्रो एडभाइसहरू चाहिँ हाम्रो लागि सुन्न आवश्यक छ। राम्रो एडभाइस सुनेर कतिपय राम्रो कुराहरू मात्रै हामी गर्न सक्छौँ, किनकि सबै कुरा हाम्रो दिमागले भ्याउँदैन। परमेश्वरले नै मूसाको कुरा सुन्यो भने चाहिँ हामी को हो र? हामीले अरूको कुरा, राम्रो कुरा नसुन्ने? तर हामीले चाहिँ आफ्नो दिमाग त्यसमा लाउनु पर्यो,
पाएको सुझाव सल्लाहलाई केलाउनु पर्यो र त्यसपछि त्यो सठिक निर्णय हामीले लिनु पर्यो र मात्रै असल काम हाम्रो जीवनमा हुन सक्छ। अच्छा, विश्वासी भएको कारण, विश्वास आत्माले भरेको कारण के परमेश्वरले हामीलाई सुझाउ दिँदैन र? अवश्य नै परमेश्वरले हामीलाई सुझाउ दिन्छ र परमेश्वरले हामीलाई अगुवाई दिन्छ, परमेश्वरले हामीलाई सुझाउ दिन्छ। तर परमेश्वरले हाम्रो लागि डिसिजन चाहिँ लिनु सक्दैन। जुन डिसिजन मैले लिनुपर्ने हो त्यो डिसिजन परमेश्वरले लिनु सक्दैन। तपाईको परमेश्वरले तपाईको डिसिजनलाई परमेश्वरले लिँदैन। परमेश्वरको आत्माले तपाईलाई अगुवाई गर्छ, तपाईलाई सुझाउ दिन सक्छ, तर तपाईको भएर उहाँले तपाईको निर्णय लिनु सक्दैन। निर्णय भनेको तपाईँ आफैले नै लिनु पर्यो। परमेश्वरले नै सबै काम गरिदिनुहुन्छ भनेर तपाईँले पर्खिनुहुन्छ भने तपाईँ पर्खेको हुन्छ, तपाईँको काम अगाडि बढ्दैन। किनकि तपाईँको डिसिजन तपाईँले नै लिनु पर्यो। यस्तो कतिपय कतिजना आत्माले भरिएको विश्वासीहरू पनि छ जसले आफ्नो जीवनमा सठिक निर्णय लिनु सकेन। अब यो कसरी भयो? अब प्रार्थना गर्ने आत्माले भरिएको विश्वासी भए तापनि आफ्नो जीवनमा तिनीहरूले सठिक निर्णय किन लिन सकेन भन्दाखेरि चाहिँ कुरा त्यही हुन्छ। तपाईको डिसिजन तपाईँले लिनु पर्यो। परमेश्वरको आत्माले अगुवाई गर्छ, परमेश्वरको आत्माले दर्शन दिन्छ, परमेश्वरको आत्माले अलिकति धक्का दिन्छ, परमेश्वरको आत्माले अलिकति तपाईलाई एन्करेज गर्छ, तपाईको परमेश्वरको आत्माले तपाईलाई अलिकति सिकाइदिन्छ। तर निर्णय चाहिँ तपाईँले आफै स्वयं तपाईँले लिनु पर्यो। परमेश्वरले तपाईँको भएर तपाईँको लागि निर्णय वा डिसिजन लिनु सक्दैन। तपाईँको डिसिजन तपाईँले आफै लिनु पर्यो। किनकि डिसिजन हाम्रो लागि इम्पोर्टेन्ट हो। किनकि डिसिजन लिएर नै काम सुरु हुन्छ। जब तपाईँले डिसिजन लिनुहुन्छ तब मात्रै तपाईँको काम सुरु हुन्छ। जबसम्म तपाईँले डिसिजन लिँदैन तबसम्म काम सुरु हुँदैन। इक्जाम्पल म दिन्छु। जब म होटेल रेस्टुरेन्टमा जब जान्छु र त्यहाँ रेस्टुरेन्टको जब मेन्यु हेर्छु, मेन्यु हेरेर त्यहाँको काम गर्ने वेटरलाई जब म भन्छु कि भाइ मेरो लागि तपाईँले अब यो बनाइदिनुहोस्, यो छोला भटुरा यो बनाइदिनुहोस् भनेर जब म भन्छु तब उसले अर्डर लिएर चाहिँ किचनमा काम सुरु हुन्छ र त्यो खानेकुरा पकवान चाहिँ मेरो टेबलमा राखिदिन्छ। ठिक त्यसरी नै काम त्यति बेला सुरु हुन्छ जब डिसिजन तपाईँ लिन्छ। डिसिजन लिएपछि मात्रै काम सुरु हुन्छ। तर परमेश्वरतर्फबाट चाहिँ त्यो डिसिजन लिने स्वतन्त्रता, त्यो स्वाधीनता, त्यो फ्रिडम तपाईँलाई चाहिँ दिएको छ। डिसिजन चाहिँ तपाईँले लिनु पर्यो। परमेश्वरले चाहिँ तपाईँको लागि जबरजस्ती डिसिजन लिँदैन। किनकि तपाईँको परमेश्वर चाहिँ तपाईँलाई चाहिँ फ्री विल दिएको छ। तपाईँको इच्छा बमोजिम तपाईँको इच्छा अनुसार तपाईँले जे तपाईँलाई मनपर्छ तपाईँले त्यो गर्नु सक्नुहुन्छ। तपाईँको परमेश्वरमा चाहिँ त्यो फ्रिडम छ। मुस्लिम देशहरू हुन्छ, यो संसारमा धेरै मुस्लिम देशहरू छ जहाँ जुन धर्म त्यहाँ जहाँ फ्रिडम हुँदैन, फ्रिडम तपाईँको त्यो चोइस हुँदैन। जुन धर्ममा त त्यो मान्छे जन्मियो त्यो धर्ममा नै त्यो मान्छे बढ्नु पर्यो, त्यो धर्ममा नै त्यो मान्छे मर्नु पर्यो। त्यो मान्छेले भन्छ भने होइन म अर्को धर्ममा जान्छु भन्ने पाउँदैन। उसको कत्ल हुन्छ, ऊ मर्नुपर्छ। उसलाई त्यो फ्रिडम त्यहाँ छैन, उसलाई त्यो चोइस त्यो छैन, उसले त्यो डिसाइड उसले त्यो गर्नु सक्दैन। जुन धर्ममा ऊ जन्मियो त्यही धर्ममा ऊ बस्नुपर्छ, त्यही धर्ममा त्यो मर्नुपर्छ। तर परमेश्वर क्रिस्चियनहरूमा चाहिँ
क्रिस्चियनहरूको परमेश्वरमा चाहिँ त्यो जबरजस्ती करकाप छैन। कुनै विश्वासी कुनै मान्छे विश्वासी क्रिस्चियनिटीमा छ, कुनै मान्छे क्रिस्चियनिटीमा छ र उसलाई क्रिस्चियनिटी मन पर्दैन भने, क्रिस्चियनहरू मन पर्दैन भने, क्रिस्चियनहरूको सिस्टम मन पर्दैन भने ऊ जानु सक्छ। हि इज फ्री। त्यो फ्री विल देख्छ, उसले डिसाइड गरेर ऊ जानु सक्छ र कुनै प्रकारको जबरजस्ती चाहिँ छैन, किनकि डिसिजन लिने फ्री विल चाहिँ प्रभुले नै तपाईँलाई दिनुभएको छ। र सिचुएसन जस्तो आए तापनि समय समयमा तपाईँले डिसिजन लिनु पर्यो र डिसिजन लिनुमा सहायता पुर्याउनका लागि तपाईँले परमेश्वरसित गुहार गर्न सक्नुहुनेछ, तपाईँले परमेश्वरसित सहायता माग्नु सक्नुहुनेछ र उहाँले नै आफ्नो वचनअनुसार तपाईँलाई एडभाइस दिनुहुनुहुन्छ, उहाँले तपाईँलाई अगुवाई गर्नुहुन्छ। जस्तो कि वचन सङ्ग्रह साम 73 को 24 भनेको छ, आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनु हुनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। आमेन।